नमस्कार, सांकेतिक भाषाको प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सांकेतिकरणमा हुनुहुन्छ उमा पौडेल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भूकम्पले भत्काएको 6 वर्षपछि धरहराको पुनर्निर्माण सम्पन्न। अब कहिले नढल्ने प्रधानमन्त्रीको विश्वास। निर्माण कार्य अझै बाँकी रहेकाले सर्वसाधारणका लागि भने प्रवेश नदिइने। आज 15औं लोकतन्त्र दिवस। विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना। लोकतन्त्रको प्रत्याभूति हुन नसकेको सर्वसाधारणको गुनासो। आज नेपालमा 2618 जनामा कोरोना संक्रमण पुष्टि। थप 14 जना संक्रमितको मृत्यु। सक्रिय संक्रमित 16,828 पुग्यो। भारतसँगको सीमा क्षेत्रमा उच्च जोखिम। कोरोना संक्रमणका कारण ग्यास आयात प्रभावित हुन सक्ने। घरमा खाली सिलिन्डर भए तत्काल भरेर राख्न सरकारवालाको आग्रह। उपभोक्ता अन्यलमा। र नेपाललाई त्रिकोणात्मक 2020 श्रृङ्खलाको उपाधि। फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै कीर्तिमान कायम गर्न सफल। अब समाचार विस्तारमा। भूकम्पले भत्काएका धेरै ऐतिहासिक संरचनाहरूमध्ये सबैभन्दा धेरै चर्चा र चासोको थियो धरहरा। धरहरा कहिले पुनर्निर्माण होला भन्ने पर्खाइको समय सकिएको छ। आज प्रधानमन्त्रीले नवनिर्मित 22 तले धरहराको उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गतिको भूकम्पबाट क्षतिग्रस्त भएको धरहरा निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 साल फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। उक्त घोषणा असफल भए पनि दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका ओलीकै पालामा धरहरा पुनर्निर्माण सम्पन्न भएको छ। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट नै धरहराको शिलान्यास गरिएको थियो। विनाशकारी भूकम्पले भत्काएपछि 6 वर्ष लगाएर पुनर्निर्माण गरिएको ऐतिहासिक धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। शनिबार धरहराको 20औं तलामा रहेको बाल्कुनी पुगेर प्रधानमन्त्री ओलीले पुष्पवृष्टि गर्दै पुनर्निर्मित धरहराको उद्घाटन गर्नुभएको हो। 2072 साल वैशाख 12 गतेको महाभूकम्पले भत्काएको पुरानो धरहरा नजिकै बनेको नयाँ धरहराको उचाइ जमिनबाट 83.85 मिटर रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहरा आसपासको पार्क तथा अन्य क्षेत्र समेटिएको बृहत टुडीखेलको निर्माण कार्य बाँकी रहे पनि धरहराको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धरहरा अन्तिमपल्ट ढलेको र अब उपरान्त नढल्ने बताउनुभयो। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो। यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्। सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। कोभिडको महामारीमा पनि सरकार चुप लागेर नबसेको, विकासका काम अगाडि बढाइरहेको प्रधानमन्त्रीको भनाइ थियो। पुनर्निर्माणका काममा कोभिडले केही असर गरे पनि आवश्यक सतर्कता अपनाउँदै सरकारले विकास निर्माणका कामलाई निरन्तरता दिएको र निरन्तरको प्रयासले नै धरहराको पुनर्निर्माण सम्पन्न भएको तर्क गर्नुभयो। ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू आफै कमजोर हुँदै गएको पनि बताउनुभयो। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब रहेका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमानदारीताका साथ जुटौँ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहरा क्षेत्रको पार्कलाई विश्वको नमूनाको रूपमा निर्माण हुने बताउनुभयो। त्यस्तै उहाँले तिनै तहको सरकार मिलेर पुनर्निर्माणका कार्यलाई अन्तिम रूप दिने पनि बताउनुभयो।
संसारका कुनै पनि चाहिँ एउटा ठुला चाहिँ सहरहरू राजधानी सहरहरूले एउटा ठुलो सेन्ट्रल सिटी पार्क चाहिँ प्रत्येक सहरमा रहेको हुन्छ। हामी त्यो सेन्ट्रल सिटी पार्क चाहिँ निर्माण गर्ने गरिकन एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको व्यवस्था सहितको त्यो पार्कलाई एउटा खुला चाहिँ क्षेत्रको रूपमा चाहिँ सबै चाहिँ जनताहरू ग्यादरिङ हुने एउटा स्पेसको रूपमा एउटा चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले चाहिँ निर्माण गर्ने गरेर त्यो एनाउन्स पनि भएको छ र निश्चय पनि आगामी आर्थिक वर्षदेखि यो काम क्रमशः सबै निकायहरूको तिनै तहको सरकारहरू सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सबै मिलिकन यो काम हामी अगाडि बढाउनेछौँ। 1990 साल माघ 2 गतेको भूकम्प अघि धरहरा 11 तलाको थियो। सो भुइँचालोले 2 तला भत्काएपछि 9 तलामा सीमित भएको थियो। 2072 सालको भूकम्पले 9 तले धरहरा भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिले धरहरा रहेकै स्थान नजिकमा 22 तले धरहरा पुनर्निर्माण गरेको हो। बाहिरबाट भने धरहरा 11 तलाको जस्तो देखिन्छ। अहिले नयाँ बनेको धरहरा आधुनिक र भूकम्प प्रतिरोधी छ। पुनर्निर्मित धरहरामा सुनको जलप लगाइएको गजुर राखिएको छ। 22औं तलामा शिवलिङ्ग छ। 2वटा लिफ्ट रहेको धरहरामा हाललाई एउटा मात्र लिफ्ट सञ्चालन गरिएको छ। धरहरा वरपरको 29 रोपनी क्षेत्रफलमा विस्तारित सुन्धारालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अर्ब 48 करोड लागतमा रमण कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। आज 15औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना गरिँदैछ। 2062-63 को जनआन्दोलनपछि वैशाख 11 गते आजकै दिन नेपालमा लोकतन्त्र बहाली भएको थियो। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा आन्दोलन भई आजकै दिन राजतन्त्रको अन्त्य भएको थियो। जहाँ नयाँ प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनको रूपमा वैशाख 11 लाई लिने गरिएको छ। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। सोही घोषणा अनुसार पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यभाग राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। शान्तिपूर्ण सडक आन्दोलन गर्दै आएका 7 राजनीतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच सम्पन्न 12 बुँदे सहमतिले नेपाली जनतामा एक प्रकारको विश्वास पैदा भएको थियो, जुन विश्वास जनविद्रोहमा परिणत भएको थियो। सत्ता र शक्तिका अगाडि कुनै परवाह नगरी नेपाली जनता परिवर्तनको पक्षमा एकाकार भएका थिए। त्यसलाई नेपालको राजनीतिक इतिहासमा 19 दिने ऐतिहासिक जनआन्दोलन वा दोस्रो जनआन्दोलनको रूपमा लिपिबद्ध गरिएको छ। संविधान सभा मार्फत 2072 असोज 3 गते जनताका प्रतिनिधि आफैले लेखेको संविधान जारी भयो। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छन्। दोस्रो जनआन्दोलनले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता प्रणालीलाई स्थापित गरेको छ। लोकतन्त्रको 15 वर्ष पुग्दा समेत जनताका समस्या भने समाधान हुन नसक्दा सर्वसाधारणमा भने वितृष्णा बढ्दै गएको छ। नेपालमा शनिबार थप 2618 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7525 पीसीआर परीक्षणका क्रममा 2486 र 1143 वटा एन्टिजेन परीक्षणका क्रममा 132 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,97,087 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3126 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 368 संक्रमित निको भएका छन् भने नेपालमा हालसम्म 2,77,123 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 16,828 संक्रमित आइसोलेसनमा छन् भने 71 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 23,95,725 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले विभिन्न निर्देशनात्मक आदेश जारी गरेको छ। तत्काल लकडाउन नगर्ने पक्षमा देखिएको सरकारले भीडभाडयुक्त सबै खाले कार्यक्रममा रोक लगाएको हो, तर सरकारले नै त्यस्ता नियमको पालना गरेको छैन। सरकारले वैशाख 6 गते कोरोना संक्रमण बढ्न नदिन विभिन्न नियमहरू पालना गर्न आग्रह गरेको थियो। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, जिमखाना, स्विमिङ पुल लगायत भिडभाड हुने ठाउँलाई वैशाखभर बन्द गराइएको छ। धार्मिक स्थलमा वैशाख मसान्तसम्म नृत्य पूजा मात्रै गर्ने गराउन, एकपटकमा 25 जना भन्दा बढी उपस्थित नहुन र सबैलाई मास्क अनिवार्य गर्न आदेश जारी भएको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोरमा पनि 25 जनाको मात्रै उपस्थितिमा स्वास्थ्य मापदण्ड अपनाउँदै सञ्चालन गर्नुपर्ने सरकारको आदेशमा भनिएको छ। तर आदेशमा भनिएका नियमहरूलाई सरकारले नै उल्लङ्घन गरेको छ। अझै भनौं, प्रधानमन्त्री केपी ओली सहभागी कार्यक्रममा नै त्यस्ता आदेशको उल्लङ्घन भइरहेको छ। ओलीले आयोजना गरेको नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक वैशाख 6 गते बसेको थियो। बालुवाटारमा बसेको उक्त बैठकमा 25 जना भन्दा धेरै करिब 270 जना नेताहरू सहभागी थिए। त्यसै गरी वैशाख 7 गते राम सीताको मूर्तिमा बालुवाटारमा अनुष्ठान गरियो, जहाँ सयौंको उपस्थिति थियो। वैशाख 8 गते प्रधानमन्त्रीको निर्देशनमा माडीमा करिब 4000 मानिसको उपस्थिति थियो। वैशाख 9 गते काठमाडौँको बल्खुमा पार्टी कार्यालय शिलान्यासमा पनि 25 जना भन्दा धेरै सहभागी थिए। त्यसै गरी वैशाख 10 गते प्रधानमन्त्री ओलीकै आयोजनामा राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बालुवाटारमा बस्यो। वैशाख 11 गते धरहराको उद्घाटन कार्यक्रममा पनि सरकारी पक्षले नै सरकारले नै बनाएको नियमनको उल्लङ्घन गरेको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको अहिलेको अवस्थामा प्रधानमन्त्रीले अरू कामलाई प्राथमिकतामा राख्नु र जनस्वास्थ्यका मापदण्डको पनि उल्लङ्घन गर्नुले राम्रो संकेत गएको छैन। कोरोना नियन्त्रणका लागि गर्नुपर्ने काम तथा महामारीबाट बच्नका लागि गर्नुपर्ने पूर्व तयारी छोडेर पार्टीका बैठक र उद्घाटनमै रमाउनु गलत भएको आरोप लाग्ने गरेको छ। मन्त्रीले बलमिच्याइ गरेर कहिले अम्बाको खाऊ भन्नुहुन्छ, कहिले गुर्जो र बेसार खाऊ भन्नुहुन्छ, कहिले हाछ्यौँ गरेर टार। अब यसरी हुँदैन। जनतालाई मजाक, यो भद्दा मजाकले मुलुक चल्दैन। शासन व्यवस्था चल्न चाहिँ दह्रो शासन प्रणाली र आफू उदाहरण हुने काम गर्नु पर्यो। आफू चाहिँ उदाहरण हुन नसक्ने अनि अर्कालाई अर्थी उपदेश दिएर व्यवस्थामा आफू उदाहरण बनेर जनताको जीवधनको रक्षा मेरो प्राथमिक कर्तव्य हो, यसैमा म लाग्छु भनेर कृत सङ्कल्पित भयो भने त नहुने कुरा के छ र? नागरिकलाई कहिले बेसार पानी त कहिले अम्बाको पात खाएर कोरोनाबाट बच्न सुझाव दिँदै आउनुभएका प्रधानमन्त्री ओलीले अर्कोतिर स्वास्थ्यका मापदण्ड पनि पालना गर्न आग्रह गर्दै आउनु भएको छ। तर आफैले भने ती मापदण्ड पालना गर्नु भएको छैन। यही हो, जो नेता छ जसले बाटो देखाउने, जनतालाई मार्गदर्शन गर्नुपर्ने मान्छे, उसैले नियम कानुन मान्दैन, उसैले टेर्दैन, उसैले बलजफ्ती गर्छ भने जनताको सरकारप्रति पत्यार हुँदैन। यी अहिले घटनाहरू हेर्दा हामी दुर्भाग्यपूर्ण घटना भन्छौँ। यसलाई चाहिँ यो चाहिँ हताश मनस्थितिमा आफ्नो राजनीति अथवा कुर्सी जोगाउन गरेका प्रयत्नहरू हुन्। यी प्रभावकारी कुरा होइनन् र जनतालाई यसले कुनै मद्दत गर्दैन। यो राम्रो कुरा हुँदै होइन। यसरी प्रधानमन्त्री ओलीले नै स्वास्थ्य मापदण्ड विपरीतका कामहरू गर्दै आएपछि सरकारले दिने गरेका सूचना सामग्रीलाई कसरी विश्वास गर्ने? कोरोनाका कारण जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। लकडाउन हुनुपर्छ भनेर माग उठिरहेको छ, तर जनताको पीडा र मर्कालाई बुझेर महामारी रोकथाम र नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान दिन सकेको छैन। कोरोना संक्रमण बढ्दै जाँदा दैनिक उपभोग्य वस्तुको आयात प्रभावित हुने खतरा देखिएको छ। नेपाल एलपी ग्यास उद्योग संघले खाली रहेका सिलिन्डर भर्न उपभोक्तालाई आग्रह गरेको छ। कोरोना बढ्दै गएकोले ग्यासको आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने भन्दै सचेत गराएको हो।
गत वर्ष कोरोना भाइरस नियन्त्रण गर्न सरकारले लकडाउन गरेसँगै ग्यासको हाहाकार भएको थियो। घण्टौं लाइन लागेर बस्दा पनि नपाउने अवस्था भएकाले फेरि त्यही समस्यालाई नदोर्याउन नेपाल आयल निगमले सबै ग्यास उद्योगीलाई पत्र पठाएको थियो। आफूसँग भएका खाली सिलिन्डर घरमा राखेर हाहाकारको बेला चाप बढाउनु भन्दा अहिले नै भरेर स्टक राख्न निगमले आग्रह गरेको छ। महामारी बढ्दै गए फेरि ग्यास नपाउने स्थिति आउन सक्ने भएकाले पूर्व सूचना निकालेर सचेत गराइएको नेपाल ग्यास उद्योग प्रणालीका बजार प्रबन्धक बुद्धि गम्भीर पण्डितले बताउनुभयो। 2-3 दिन अगाडि नेपाल आयल निगमले एउटा सम्पूर्ण उद्योगीहरूलाई एउटा पत्रचार गरेको थियो, जसमा चाहिँ तपाईहरुसँग भएको स्टोरेज क्षमतालाई चाहिँ भर्नुस् र स्टकहरू चाहिँ बढाउनुस् भन्ने एक खालको पत्र आएको आधारमा त्यो आधारमा चाहिँ अब सम्पूर्ण ग्यास उद्योगीहरूले उद्योग संघले चाहिँ एउटा चाहिँ आम उपभोक्तालाई चाहिँ यो भन्दा अगाडि जुन खालको एक खालको त्यो ग्यास नपाउने त्यो परिस्थिति थियो त्योबाट चाहिँ सेभ हुनको लागि चाहिँ हामीले सूचना जारी गरेका छौं। सम्पूर्ण रूपमा चाहिँ हामी तयारी हालतमा छौं। यो भन्दा अगाडि पनि हामीले जस्तो सुकै परिस्थितिमा पनि हामीले उपभोक्ताहरूलाई ग्यास दिएको अवस्था थियो। अब जब तपाईको झन् यो कोभिडले गर्दा बढ्दै जाने र त्यसपछि विभिन्न ठाउँहरूमा अब लकडाउनदेखि विभिन्न हुँदै गयो भने त झन् बढी त्रास हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै पूर्व सचेत गराएको हो। नेपाल एलपी ग्यास उद्योग संघले खाली ग्यास भरेर राख्न सूचना प्रकाशित गरेपछि बजारमा ग्यासको माग बढेको छ। ग्यासको अभाव हुने डरले एउटै घरबाट 2 देखि 4 वटासम्म ग्यासको अर्डर आउने गरेको ग्यास व्यवसायी कर्ण श्रेष्ठ बताउँछन्। सूचना आइसकेपछि चाहिँ एकजना कस्टमरले एउटा लाइन ठाउँमा 3टा 2टा अहिले पनि 2टा अर्डर पनि छ एउटै घरमा, नत्र प्राय एउटा लाने मान्छेले 2टा 3टा लान थालेका छन्। न्युज आएपछि मान्छेहरू अलिकति आत्तिने हतासिने अनि भरेर राखौँ भोलि के हुन्छ भनेर सोच्ने मान्छेहरूले चाहिँ त्यो गर्छ। तर त्यस्तो अवस्था नआउला। पहिला पनि 1 वर्ष हामीले लकडाउन भएकै हो। ग्यास अभाव हुन सक्ने सूचनाले गर्दा उपभोक्तालाई थप त्रास बढाएको छ। आवश्यकता भन्दा बढी स्टक राखिएकोले भोलि ग्यास नपाइने हो कि भन्ने डर पनि बढेको उपभोक्ताहरू बताउँछन्। हल्ला पनि बढी भएको हो मेन कुरो। अब त्रास त मान्छे भइहाल्छ। पहिला पनि धेरै मान्छेले भोगेको हुन्, त्यसले गर्दा नि डर भएको हो। एउटै आवश्यक अनुसार लानु पर्यो। धेरै लगेर राखेर पनि काम भएन। कसैले अब एउटा नपाउँदा कसै घरमा 4-5 राख्नु भएन। आवश्यक अनुसार एउटा चाहिन्छ नि एउटै लगेर हुन्छ नि त। डरले गर्दा होला हजुर, किनभने अब यहाँ त अहिलेसम्म खाँचो पार्दिएका छैनन्, गरिदिइराखेका छन्। अब मान्छेहरूलाई डर भयो नि, पहिला एकचोटि हाकार भयो त्यसैले होला। अब थाहै हुँदैन हजुर, किनभने उनीहरूको अब कतिवटा सिलिन्डर छ थाहा हुन्न। कहिले सबै सिद्धेपछि आउँछन् अनि नभएको बेलामा कहाँबाट दिने, त्यस्तो हुन्छ नि। गत वर्ष कोरोना संक्रमण नियन्त्रणका लागि भारतले लामो समय लकडाउन गर्दा नेपालमा ग्यास अभाव भएको थियो। अहिले कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेकाले उपभोक्ताले पनि ग्यास जगेडाए राख्न थालेका छन्, जसले गर्दा खाना पकाउने ग्यासको माग पनि बढिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। नेपालले बजाज पल्सर त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको छ। नेपालले शनिबार फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै उपाधि जितेको हो। 2020 अन्तर्राष्ट्रिय रनको हिसाबमा नेपालको यो सबैभन्दा ठूलो जित हो। नेदरल्यान्ड्सले टस जितेपछि ब्याटिङमा आएको नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 3 विकेट गुमाई 238 रन बनाएको थियो। 2020 अन्तर्राष्ट्रियमा नेपालको उच्च स्कोरको जवाफमा आएको नेदरल्यान्ड्सले 17.2 ओभरमा 96 रनमै समेटियो। नेपालले 2010 पछि घरेलु मैदानमा पहिलो उपाधि हात पारेको हो। नेपालले पछिल्लो पटक घरेलु मैदानमा 11 वर्ष अगाडि विश्व क्रिकेट लिग डिभिजन 5 जितेको थियो। यो सँगै हामी सांकेतिक भाषाको प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भूकम्पले भत्काएको 6 वर्षपछि धरहराको पुनर्निर्माण सम्पन्न। अब कहिले नढल्ने प्रधानमन्त्रीको विश्वास। निर्माण कार्य अझै बाँकी रहेकाले सर्वसाधारणका लागि भने प्रवेश नदिइने।
आज 15औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना लोकतन्त्रको प्रत्याभूति हुन नसकेको सर्वसाधारणको गुनासो। आज नेपालमा 2618 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जना संक्रमितको मृत्यु, सक्रिय संक्रमित 16,828 पुग्यो। भारतसँगको सीमा क्षेत्रमा उच्च जोखिम। कोरोना संक्रमणका कारण ग्यास आयात प्रभावित हुन सक्ने, घरमा खाली सिलिन्डर भए तत्काल भरेर राख्न सरकारवालाको आग्रह, उपभोक्ता अन्यलमा। र नेपाललाई त्रिकोणात्मक 2020 श्रृङ्खलाको उपाधि, फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै कीर्तिमान कायम गर्न सफल। सांकेतिक भाषाको प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।